The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी राष्ट्रिय जनता पार्टी राजपाका नेता हृदय त्रिपाठीसँग दोस्रो चरणको निर्वाचन अघि सहमतिका लागि भइरहेको दलीय प्रयास र उसकै शब्दमा राजपाले गर्ने भनेको आन्दोलनबारे कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414905, टेलिफोन नम्बर पुनः एकपटक 55414905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। दोस्रो चरणको निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रले हिजो राजपा नेताहरूसँग छलफल गरेका छन्। यद्यपि निर्वाचन मिति पुनः सार्नुपर्ने राजपाको अडानका कारण हिजो भएको छलफल निष्कर्षमा पुग्न नसकेको बताइएको छ। निर्वाचनपछि संविधान संशोधन गर्ने प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइपछि राजपा आफ्नो माग सम्बोधन हुनेमा त्यति विश्वस्त देखिँदैन। राजपा दोस्रो चरणको निर्वाचनमा सहभागी नहुँदा राष्ट्रिय राजनीतिमा पर्ने प्रभाव तथा दोस्रो चरणको स्थानीय तह निर्वाचन बिथुल्ने गरी आन्दोलन गर्ने चेतावनी दिएको राजपाले प्रधानमन्त्री निर्वाचनमा किन भाग लियो? कार्यक्रममा आज हामी यस विषयमा छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राजपाका एकजना नेता हृदय त्रिपाठी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। त्रिपाठीजी हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद सामिल भयो। सत्तारूढ प्रमुख दलहरूसँग भएको छलफलमा हिजो चाहिँ के भयो? खास अब दोस्रो चरणको स्थानीय तह निर्वाचनमा राजपाले भाग नलिने नै भयो? होइन, त्यो वातावरण जुन बनाउने उहाँहरूले वचनबद्धता दिनुभएको थियो, त्यो वातावरण बनाउने भन्दा पनि अब खालि एउटा फगत रूपमा भाग लिदिनु पर्यो भनेर एउटा आग्रह, त्यो पनि कर्मकाण्डी आग्रह गरे जस्तो मात्रै देखियो। त्यसैमा अलिकति कुराहरू मिल्न सकेका छैनन्। जुन विषय हो त्यो विषयलाई कसरी सम्बोधन गर्ने, कसरी त्यसलाई जुन पहिलेदेखि उहाँहरूलाई थाहा छ यो समीकरण अझ हामीले नै बनाएको समीकरण हो, हामी त्यसको एउटा सहभागी नै थियौँ। काङ्ग्रेस, माओवादी र मधेसवादी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा नै मिलेर यो समीकरण बनेको। अरू त आउने जाने गर्थे, तर हामी चाहिँ यसलाई टिकाएर राख्न खोजियो। तर त्यो समीकरण बन्दाखेरि नै जुन आजभन्दा 10-11 महिना अगाडि जे सहमति भएको थियो, त्यो सहमति अनुसार केही आंशिक काम नभएका म भन्दिनँ, जसो शहीद घोषणा, औषधोपचार खर्च लगायतका कुराहरू अलिकति अगाडि बढे। तर बाँकी राजनीतिक विषयमा चाहिँ सरकारले एउटा प्रस्ताव त्यसबेला प्रस्तुत गरेको थियो संविधान संशोधनको। फेरि किन त्यो फिर्ता लियो प्रचण्ड सरकारले? पछिल्लो राजनीतिक परिस्थितिको कुरा गरौँ, जस्तो संविधान संशोधन दोस्रो चरणको निर्वाचन अघि अङ्कगणितीय हिसाबले सम्भव देखिएको छैन। स्थानीय तहको संख्या बढाउने विषयमा अदालतले नै रोक लगाइसकेका छ। यो जान्दा जान्दै तपाईँले उठाएका मुख्य मागका सम्बन्धमा यो जान्दा जान्दै उदारो आश्वासनको पछाडि तपाईँहरू किन लागिरहनु भएको छ? हामीलाई यस्तैमा अप्ठ्यारो पारेको जब भनिन्छ कि हामी गराउँछन्, प्रयत्न गरिन्छ, हामीले वचनबद्धता दिन्छ, प्रतिबद्धता व्यक्त गरिन्छ, तर एउटा अवस्था सिर्जना गराएर जस्तो संविधान संशोधनको विषयमा 401 पुर्याउन खोजिएकै हो। त्यस बेला चाहिँ राप्रपाका केही सांसदहरूले अनुपस्थित भएर त्यसलाई टुङ्गियो। अहिले पनि भनाइ के छ भने यो चुनाव सकिएपछि हामी पारित गर्न सक्छौँ भने अहिले नयाँ भनाइहरू 1-2 दिनदेखि आउन थाल्यो। त्यो भनाइ प्रधानमन्त्री बन्ने बेलामा थिएन। प्रश्नै भन्छु, हामीले के लाग्यो भने यो चुनाव सकिएपछि उही संसद हो, उही राजनीतिक दल हुन्, उही समीकरण हो, के परिवर्तन होला र त्यो भइहाल्छ। अहिले के कठिनाइ छ, अलिकति छलफल गरौँ न भन्दाखेरि अहिले हतार नगरौँ, यसमा नगरौँ, प्रवेश नै गरौँ, बरु चुनाव गरौँ भन्ने ढङ्गको कुरा चाहिँ अहिले चयन भइसकेपछि त्यस कारण अविश्वासका बिउहरू त्यहाँ रोपिन पुग्छ। हामीले के बुझौँ यसलाई? जस्तो तपाईँहरूले पुष्पकमल दाहाल अघिल्ला प्रधानमन्त्रीसँग 3 बुँदे सहमति गर्नुभयो, त्यही सहमति अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि गर्नुभयो। यो तपाईँहरूले गर्नुभएको सम्झौताको नवीकरण मात्रै हो भनेर बुझौँ? नवीकरण मात्रै हो, यो नवीकरण मात्रै एकदम सही अर्थ हो। एकदम त्यसको लागि चाहिँ हामी अन्यथा, किनभने पुष्पकमल दाहाल प्रचण्डजीको सरकारले केही कामहरू अगाडि नबढाएको होइन, मैले भनिहालेँ। खोज्दा जस्तो यो संविधान संशोधनको विषयमा एउटा प्रस्ताव पहिले ल्यायो, त्यसको विरोध भयो,
उहाँहरूको आफ्नै पार्टीभित्र विरोध भइसकेपछि र एमाले त्यसले चाहिँ अस्वीकारै गरेको थियो, त्यसपछि उहाँले त्यो प्रस्ताव फिर्ता लिएर फेरि अर्को प्रस्ताव राख्नु भएको छ। हामीले भन्दाखेरि के भनिन्छ भने यसमा सबैले सहमत गराएर यो गरिँदै छ भनेर भनिन्छ, तर कुनै चरणमा पुगेपछि एउटा मोडमा पुगेपछि के हुन्छ भने फलानाले मानेन, फलाना पार्टीले मानेन, फलाना नेताले मानेन भनेर जुन एउटा चाहिँ असहाय भएको भनिन्छ, बेसहारा भएको जस्तो भनिन्छ, त्यहाँनिर अलिकति अविश्वास बढिहाल्छ। अहिलेको अवस्था पनि के हो भने चुनाव पछि यो पारितै हुन्छ भनेर भन्ने, अनि चुनाव अगाडि के त्यस बेला सबै ग्रहहरू मिल्छन्, अहिले ग्रह नमिलेको हो कि ग्रह गोचरहरू गडबड छन् कि होइन त्यो देखिएन। त्यो राजनीतिक घटनाक्रम र परिस्थितिले त्यो देखिएन। अघि पनि हामीले भन्यौँ जस्तो तपाईँहरूले अब लामो समयदेखि यही विषयलाई लिएर आन्दोलन गरिरहनु भएको छ। स्थानीय तह निर्वाचनमा भाग नलिने तपाईँहरूले घोषणा गरिरहँदाखेरि, आन्दोलनको चेतावनी दिइरहँदाखेरि राजपाले स्थानीय तहमा निर्वाचनमा भाग नलिने भनिरहँदाखेरि प्रधानमन्त्रीको निर्वाचनमा शेरबहादुर देउवालाई समर्थन गर्न, मतदान गर्न चाहिँ किन जानुभयो? उहाँको मैले भने जुन नवीकरण गरियो यो समीकरणको हामी एउटा निर्माता मध्येको भएको हुनाले यही समीकरणको एउटा प्रधानमन्त्रीको राजीनामा र अर्को प्रधानमन्त्री पहिले उहाँहरूको बिचमै जुन तय भएको थियो, हाम्रो बिचमा तय भएको होइन, काङ्ग्रेस र माओवादीको बिचमा तय भएको थियो, तर यो समीकरणलाई कायम राख्ने हाम्रो चाहिँ त्यस बेलाको पनि प्रतिबद्धता थियो र अहिलेको पनि प्रतिबद्धताको हिसाबले हामीले गरेकै हौँ एउटा कुरा। र प्रयोग गर्ने हो भने अब स्वर्गीय सुशील कोइराला हुँदा संविधान जारी भयो, त्यस बेला धेरै क्षति हामीले बेहोरौँ। केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि संवादहरू धेरै भए, कहीँ निष्कर्षमा पुगिएन र एउटा चाहिँ दूरी पनि बढेको अवस्था त्यहाँ हो। पछि आएर संवाद पनि अलिकति पातलिएर गयो। त्यसपछि को प्रयोगपछि भने हामीले यो समीकरणको लाई साथ दिएको अहिले पनि दिएका छन्। प्रश्न कहाँनिर छ भनेको स्थानीय तहकै विषयमा भन्ने हो भने स्थानीय तहको जुन संरचना र निर्माण भएको छ त्यो बेमेल छ, यो अवैज्ञानिक छ, यसमा जनसङ्ख्यालाई आधारै बनाइएको छैन। धेरै उदाहरणहरू छन् यस विषयमा। त्यो हामी 50,000मा गाउँपालिका छ र 35,000मा नगरपालिका हाम्रै जिल्लामा पनि छ। त्यो आधार कुनै मापदण्डै छन्, बिना मापदण्ड चाहिँ एउटा बनाइयो त्यो एउटा। त्रिपाठीज्यू जस्तो तपाईँहरूले उठाउनु भएको माग र तपाईँहरूले गर्ने व्याख्या भयो यो चाहिँ जस्तो अब अहिले तत्कालीन परिस्थिति भने तपाईँहरूले उठाएका माग सम्बोधन हुन्छ हुन्न, देशले गति चाहिँ लिन्छ लिँदैन र तपाईँहरू दोस्रो चरणको निर्वाचनमा भाग लिनुहुन्छ कि हुँदैन भन्ने नै हो नि, होइन? अनि त्यसमा म प्रवेश गर्दै थिएँ। कहाँनिर भइरहेछ भने स्वयं त्यो आयोगले 11वटा जिल्लामा काम गर्न सकिएन, सहमति जुटाउन सकिएन र 11वटा जिल्लामा चाहिँ प्रतिरोध भयो किसिमले भन्ने हो भने त्यहाँ चाहिँ नेपाल सरकारले गरोस् भनेर भनेको छ। हो 11वटा जिल्लालाई त उसले आयोगले नै दियो नि, बालानन्द पौडेल आयोगले नै के दिदियो भने 11वटा जिल्लामा हामीले काम गर्न सकेनौँ, त्यहाँ चाहिँ नेपाल सरकारले गरोस् भनेर हो। त्यो सुरुदेखि हामी के भन्दैछौँ भने त्यो 11वटा जिल्लामा पुनरावलोकन गर्नको लागि नेपाल सरकारले किन काम गरिरहेको छैन त, एउटा कुरा। त्यसैमा के भनेको छ भने विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रमा हामी प्रवेश नै गर्न सकेनौँ, जुन संविधानले सुम्पिएको त्यो आयोगलाई काम हो। यहाँ अलिकति अधीर भएर सबै उ गरिरहेको हुन्छन्, धैर्यताका साथ कोही कुरै अलिकति प्रवेशै गर्न चाहँदैन। मैले बुझ्न सकिरहेको छैन किन। अहिले नै संविधानले जुन जसलाई उत्कृष्ट संविधान हाम्रा साथीहरूले भन्नुभएको छ त्यसले त्यो आयोगलाई विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र सीमाङ्कन गर्ने अधिकार दिएको थियो, तर त्यसमा चाहिँ प्रवेशै गर्न पाएको छैन। कसैले पनि यो कुरो उठाइरहेको छैन। तपाईँहरूको माग सम्बोधन गरेनन् प्रमुख दलले, सत्तारूढ दलले भनिरहँदाखेरि जस्तो म तपाईँलाई फेरि पनि जोड्न चाहन्छु। गत वर्षको साउनमा पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग 3 बुँदे अहिलेकै जस्तो सहमति गरेर तपाईँले आन्दोलन फिर्ता लिनुभयो। यो बिचमा तपाईँहरू 2 पटक सरकारलाई समर्थन गर्न पुग्नुभयो, अहिलेको सरकारलाई पनि तपाईँले समर्थन गर्नुभयो। जस्तो प्रधान न्यायाधीशको विरुद्ध महाभियोग प्रस्ताव ल्याउँदाखेरि राजपालले चाहिँ सरकारलाई समर्थन फिर्ता गर्ने बित्तिकै तपाईँहरू हामी छौँ है सरकारलाई साथ दिने, हामी कहाँ थाप्छौँ भनेर तपाईँहरू जानुभयो। यस्तो बिचमा तपाईँहरूलाई पटक पटक चाहिँ आन्दोलन पनि गर्ने, सरकारको जोड घटाउ कुरा गर्दाखेरि संसदमा पनि पुगिहाल्ने, तपाईँहरूको यो आन्दोलनलाई जनताले चाहिँ विश्वास किन गर्ने? यस्तो छ, हाम्रो आन्दोलनलाई जनताले विश्वास नगर्ने भनेर कहाँका जनताको कुरा हो। तराई मधेसको जनताले त जुन हामीले उठाएको मुद्दा हो त्यसप्रति त अझै पनि तराई मधेसको जनताको विश्वास त छ नि। एउटा कुरा अब म धेरै अन्यथा कुरा त गर्न चाहदिनँ, तर यी विषयहरू जुन त्यहाँ तराई मधेसका जनताले नै आफ्नो गाउँपालिका र नगरपालिका
अत्यधिक जनसङ्ख्याको आधारमा बनाइएको देखिरहेछ, तोड मरोड गरेर जेरिमेन्डरिङ गरिएको छ, त्यो त सबैले त्यहाँ भुक्तभोगी नै छन् नि होइन। सुधारौँ भन्दाखेरि चाहिँ हामी माथि नै आरोप लगाउने, सुधार भनेर सहमति पनि गर्ने, फेरि रमाइलो कुरा के छ भने सहमति पनि गर्ने, संविधान संशोधन गर्न यिनीहरूले माग गरे भनेर हामीमाथि आरोप पनि लगाउने, संविधान संशोधनको प्रस्ताव होइन। त्यो त मैले माने, जस्तो त्रिपाठीज्यू मैले भन्न खोजेको चाहिँ फेरि पनि स्पष्ट पारिदिनु होला। जस्तो मधेसको समस्यालाई सम्बोधन गर्ने कुरामा चाहिँ विमति नरहला, महत्त्वपूर्ण कुरा चाहिँ विधि र प्रक्रिया हुन्छ होला भन्ने जस्तो लाग्थ्यो। जस्तो तपाईँहरू घरिघरि आन्दोलन गर्नुहुन्छ, घरिघरि संसदमा हुने प्रधानमन्त्री निर्वाचनमा भोट पनि हाल्न पुगिहाल्नुहुन्छ, यो द्वैत चरित्रले तपाईँहरू कतै प्रयोगशाला त बनिरहनु भएको छैन भन्ने आम गुनासो छ र यो नेतृत्वलाई चाहिँ तराईका जनताले किन विश्वास गर्ने भन्ने हो कि प्रश्न चाहिँ। म अलिकति संसदीय भनौँ त्यसको ज्ञान हिसाबले भन्दैछु। संसदमा छन् त संसदीय गतिविधि नगर्ने, संसदको क्रियाकलापहरूमा भाग नलिने, हामी संसद छोडेर त गएका छैनौँ। संसद हामी कुनै चन्दा पुरस्कार दान दातव्यमा आएको पनि होइन। जो हामी संसदमा जसको उपस्थिति छ त्यो संसदीय गतिविधिमा त ऊ भाग लिन्छ। नीति कार्यक्रम आउला, सरकारका चाहिँ के अरे बजेटहरू आउलान्, सरकार निर्माणकै काम संसदको महत्त्वपूर्ण हो, विधेयकहरू पारित हुन्छ। अब त्यत्रो माग लिएर चाहिँ आन्दोलन घोषणा गरे मान्छेलाई संसदमा हुने चाहिँ नियमित प्रक्रियाको किन यत्रो चिन्ता भएको भन्न खोजे हो? किन हुँदैन भने संविधान संशोधन हामीले भनिरहेका छौँ, हामी नयाँ संविधान भनेका छैनौँ। कसैले हाम्रै साथीहरूले पुनर्लेखन भन्नुहुन्थ्यो, त्यो हामीले मानेका थिएनौँ। संविधान संशोधनको प्रक्रिया स्वयं संसदीय गतिविधिबाट नै सम्पन्न हुन्छ भनेर त मान्यता स्वीकार गरे न हो। त्यो संसदबाट नै संविधान संशोधन हुने न हो। त्यो संसद बाहिर हामी नयाँ संविधान निर्माण गर्छौँ त हामी भनेका छैनौँ। भनेपछि यो सदायता र यो उसलाई हाम्रो चाहिँ एउटा लोकतान्त्रिक प्रतिबद्धतालाई तर यदि चाहिँ मजाक उडाइन्छ भने त हामीले कतातिर धकेल्न खोज्या भने पो त्रिपाठीज्यू जस्तो अब दोस्रो चरणको निर्वाचनबारे केन्द्रित हौँ। मधेसमा अहिले चाहिँ निर्वाचनको एक प्रकारकै माहौल तातिएको छ। स्थानीय अधिकांश युवा नेता तथा कार्यकर्ताहरू चाहिँ उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम र विजय गच्छेदारको नेपाल लोकतान्त्रिक फोरममा प्रवेश गरिसकेका छन्। अन्य दलहरू पनि अन्य दलमा पनि प्रवेश गर्ने क्रम देखिसकेको छ। घर घरमा दलीय प्रतिनिधि पुगिसकेका छन्। एक प्रकारको माहौल छाइरहेछ। मतदाता चाहिँ के राजापालाई कुरेर बस्ने हो अथवा के हो? होइन, एउटा कुरा, उहाँहरू दुईटै जुन दल यहाँले नाम लिनुभयो उहाँहरू पहिलो चरणको निर्वाचनमा पनि भाग लिइसक्नु भएको हुनाले उहाँहरूको लागि कुनै नयाँ होइन। पहिलो चरणको निर्वाचनमा बडा उत्साहका साथ नै जानुभएको थियो। त्यस बेला पनि धेरै प्रवेश गराएर नै जानुभएको थियो। तर जुन परिणाम आयो त्यो आफ्नो ठाउँमा छ, त्यसमा म प्रवेश गर्न चाहन्न। हाम्रो भनाइ के भने हामी निर्वाचन नचाहेको होइन, तर यी जुन अगाडि यो विषयहरू जुन पहिलेदेखि सरकारले राजनीतिक दलले सबैले चाहिँ के स्वीकार गरेको के हो भने होइन यसले सम्बोधन गरिन्छ, यसलाई गर्नुपर्छ भन्दाखेरि निर्वाचनमा भाग लिँदैन मान्छे हामीलाई मुद्दा लाग्छ, हामीले जेल पठाइन्छ। हामीले निर्वाचनमा हामी भाग लिँदैनौँ, हामी आफ्नै कारणले भाग लिँदैन होइन। चिन्ता र चासो भने चाहिँ जस्तो दोस्रो चरणको स्थानीय निर्वाचनमा राजपा सहभागी नहुँदा चाहिँ मधेस आन्दोलनको एउटा पक्ष चाहिँ यो राजनीतिको मूलधारबाट औपचारिक रूपमै टाढा हुँदै हुनुहुन्छ तपाईँहरू भन्ने त चिन्ता हो नि खास? होइन, अब चिन्ता ठिक छ। धेरै अहिले चिन्ता व्यक्त गर्ने साथीहरूले यो परिस्थिति आउन सक्छ, सम्बोधन भएन भने यिनीहरू चुनावमा जाँदैनन् भन्ने कुरो चिन्ता त्यस बेला पनि व्यक्त गरिदिए भए राजनीतिक पक्षको कुरा गर्दैछु। अनि यो अवस्था आउँदैन थियो। दुईटै पार्टीले भाग लिनै रहेछन्, लिइसकेका छन्। हामीले चाहिँ भनेका छन् यो सब हुँदा हामी भाग लिँदैनौँ। हामी भाग लिँदैनौँ भन्दैमा धेरै जब सबै माहौल बनिसकेको छ, एकदम जनता उत्साहित छन्, भोटर उत्साहित छन्, उम्मेदवार उत्साहित छन्, राज्य उत्साहित छ, सेनाहरू गाउँ गाउँ पुगेकै छ, प्रहरी पुगेकै छ, सशस्त्र पुगेकै छ भनेपछि बाँकी के भयो त? त्यसमा चुनाव गराए भइगयो अनि हामीले के गर्ने त? त्यही त मधेसको एउटा धार चुनावबाट बाहिरिने एउटा धार चाहिँ चुनावमा होमिने जस्तो पहिला थियो नि। मधेसको समग्र मधेसको माग सम्बोधन गर्ने मधेसको एउटा चाहिँ एउटै गुड छ भने, तर त्यो अहिले त देखिएन। निर्वाचनको एउटा माहौल देखिसकेको छ, मधेसकै एउटा तबका चाहिँ निर्वाचनमा होमिसकेको छ। हामी भाग लिँदैनौँ भन्दैमा धेरै चिन्ता लिनुपर्ने त जब यति उत्साहप्रद अवस्था छ, मधेसका दुईटा दलहरू भागै लिइरहेछन्, देशका यो महत्त्वपूर्ण सबै ठुला दल काङ्ग्रेस, एमाले, माओवादी लगायत अरूहरूले भागै लिइरहेका छन् भनेपछि
सेना गाउँ गाउँमा पुर्याइसकिएकै छ, प्रहरी पुर्याइसकिएकै छ, सबै भागै लिइरहेछन्। अनि किन राजपा पुगिसम्म बढी चिन्ता हुन थालेछ त? राजपाले भाग लिँदैन भने यसले के मुद्दा लगाइदिने? खास गरी मैले भन्न खोजेको चाहिँ जस्तो यो यस्तो अवस्थामा चाहिँ अब संविधान विरोधी अब तपाईँहरू त आन्दोलन बचाव चाहिँ तपाईँहरूको आफ्नो चाहिँ अस्तित्वको लागि पनि आन्दोलन गरिरहनु पर्ने बाध्यताका बीच संविधान विरोधी समूहले वैधानिकता पाउने र द्वन्द्व बढ्ने चाहिँ अलिकति सम्भावना देखिन्छ भन्न खोजे हो। यस्तो त हामीलाई राज्यले यस्तो कुराहरू केही भनेको छैन। हाम्रो कारणले यो अवस्था आउँदैन, राज्यकै आफ्नै कारणले यो अवस्था चाहिँ आउन सक्छ। किनभने राज्यले नै अब यदि जनता यति उत्साहित छन् भने त्यहाँ सेना किन पठाउनु परेको थियो? जनतामा एकदम भयङ्कर उत्साह छ अरे चुनावको। होइन, सेना त पहिलो चरणको निर्वाचन भएको स्थानीय निकायमा पनि खटाएको हो। यो त अब स्थानीय तह निर्वाचनमा सुरक्षा दृष्टिकोणलाई मध्यनजर गर्दै सेना खटाउनु त अब यो कन्ट्याक्ट म पनि यो लोकतान्त्रिक र संसदीय राजनीतिमा वर्षौँदेखि 40 वर्ष उनलाइसक्यो अभ्यास गरेको हिसाबले भन्दैछु। यदि यति उत्साह छ भनेपछि गाउँ गाउँमा हामी सेना सशस्त्रको जुन उपस्थिति गराइरहेका छन्, जुन सतर्कता गराइरहेका छन्, र अर्को एउटा पक्ष तराई मधेसमा जो पृथकतावादी आन्दोलन हो उसँग पनि डर भएन। किनभने उसले त के भने चुनावमा भाग लिनु नै स्थितिमा भनेको छ। उसको भनाइ के छ भने चुनावमा भाग लिनुहोस्, के अरे कोठाभन्दा बाहिर भोट दिनुहोस्, भाग लिएर त भोट दिने हो नि। अनि ऊ पनि भाग लिने पक्षमै छ, जसको चाहिँ पृथकतावादी आन्दोलन जसले चाहिँ अहिले चलाइरहेको र जसबाट राज्यले चाहिँ एकदम थ्रेट छ भनेर भनिरहेको थियो, त्यो पनि चुनावमा भाग लिने। हामी भाग नलिँदैमा भनेपछि अब त्यसको पनि के आरोप हामी? अब तपाईँहरूले भाग नलिने शान्तिपूर्ण रूपले निर्वाचन गर्न दिने हो भने त के चाहिँ फरक पर्ला? जस्तो मैले भन्न खोजेको चाहिँ स्थानीय तह निर्वाचनमा जनताले भाग लिए भने चाहिँ के हुन्छ? हामी के भनिरहेको छ, जब उत्साह छ भने जनता भोट गर्न जालान्, हामी त्यसबाट तपाईँहरूको अवरोध हुँदैन? धेरै यस्तो छ, हामीमा निर्भर छैन, त्यो राज्यको गतिविधिमा निर्भर गर्छ। एउटा कुरा सही के हो भने हामी बहिष्कार गरेर चुपचाप बस्ने कुरो पनि आफ्ना कुरा त हामी जनतालाई होइन। तपाईँहरू हामी चाहिँ निर्वाचनमा भाग लिँदैनौँ, स्वस्फूर्त रूपमा शान्तिपूर्ण रूपले निर्वाचनमा जान चाहनेलाई रोक्दैनौँ भनेर भनिदिन सक्नुहुन्छ अहिले? यो अहिलेसम्म कुन चाहिँ यो यति चाहिँ शिष्ट अहिलेसम्म संसारमा भएका छैन। अहिले फेरि नेपालका चाहिँ राजनीतिक कर्मीहरू कुन चाहिँ यस्तो भएका छन् जति हामी भाग लिँदैनौँ र तपाईँहरू भोट हाल्नु जे परिणाम आउँछ हामी स्वीकार गर्छौँ। होइन, जनताको शान्तिपूर्ण मतदानमा भाग लिन पाउने अधिकारलाई त वञ्चित गर्न त दलहरूले मिल्दैन होला नि, होइन र? होइन, हामी हाम्रा कुराहरू हामी राख्छौँ। यदि हामी भाग नलिए भने हामी आन्दोलनको कार्यक्रमै हो गर्ने, त्यहाँ हरिकीर्तन गाएर त बस्दैनौँ। त्रिपाठीज्यू, जस्तो मैले भन्न खोजेँ जस्तो यो अब दोस्रो चरणको स्थानीय तह निर्वाचन भनेको 5 वर्षसम्मका लागि स्थायी रूपमा जनप्रतिनिधिहरू आउने हो। यो तपाईँहरू 5 वर्षसम्म तपाईँहरू आन्दोलनमा रहिरहँदाखेरि जस्तो यो निर्वाचनमा चाहिँ तपाईँहरू सहभागी नहुने बित्तिकै 5 वर्षसम्म राजपा चाहिँ त्यहाँ ग्याप हुने त्यो सम्भावना देखिन्छ। यो प्रति तपाईँहरू सचेत हुनुहुन्छ? हामी सबै यस्ता चाहिँ विषयमा हामी एउटा निश्चित विषयवस्तुको लागि आन्दोलन गरेका छौँ। त्यो 5 वर्षमा चाहिँ गाउँपालिकाको मेयर, उपमेयर अथवा सांसद हुनलाई होइन। जे हाम्रो असहमति त्यो संविधानसँग भएका असहमति हुन् र संविधानमा यी कुराहरू छुटेका छन्। जुन डिस्कस गरिएका थिए, सहमत भएका विषय पनि छुटाए साथीहरूले। यसलाई पूर्णता दिउँ। यसलाई चाहिँ अझ पूर्णता त के हुन्छ र? राजनीतिमा पूर्णता हुँदैन, संविधानमा पनि पूर्णता हुँदैन, परिवर्तन हुँदै जान्छ। तर यसलाई थपेर अगाडि बढौँ भनेर हामीले भन्न खोजेका हो। त्यसबाट हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप हामी छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। Sky Audio Entertainment, playing more of your favorite songs non-stop. Non-stop music. For more choice, stay tuned to Kantipur FM. अहिले तपाईं सुन्दै हुनुहुन्छ द हेडलाइनर्स। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले दोस्रो चरणको निर्वाचनमा सहभागी नहुने भन्दै आन्दोलन गर्ने बताएको राष्ट्रिय जनता पार्टीका नेता हृदय त्रिपाठीसँग कुराकानी गरिरहेका छौँ। त्रिपाठीज्यू, हजुर, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै कम छ समय। अब चाहिँ हामीसँग धेरै प्रश्नहरू जनचासोकै छन्। सुरुमा अमरेन्द्र यादवले सोध्नु भएको छ सप्तरीबाट, हिन्दी भाषालाई स्थापित गरेर मधेसीहरूको मातृभाषालाई कमजोर बनाउने प्रयास गरिरहनु भएको छ, तपाईँहरू विरुद्ध सडकमा ल्याउनु हामी आउनुपर्ने दिन कति टाढा छ भनेर सोध्नु भएको छ उहाँले। अब उहाँले कुन प्रसङ्गमा भन्नुभएको त्यो मलाई थाहा छैन। अब मैथिली, भोजपुरी लगायतका भाषाहरू नै तराई मधेसका भाषा हुन्, मातृभाषा हुन् र जुन उहाँले भन्नुभयो त्यो हिन्दी भाषालाई स्थापित गरेर भन्नुभयो। हजुर, पुष्पराज दाहालले सोध्नु भएको छ विराट चोक मोरङबाट, देशमा शान्ति भएर समृद्ध देश हेर्ने हाम्रो चाहनामा त तपाईँहरू विरोधी हुनु भयो नि भनेर सोध्नु भएको छ। अब उहाँको लागि तत्काल त विरोधी जस्तै देखियौँ हामी, यसमा के भन्ने। अब यसमा त मैले जवाब दिने ठाउँै छैन। तराई मधेसकै धेरै श्रोताहरूको प्रश्न छ। बोधप्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, सङ्ख्या बढाउने बटम लाइन जस्तो देखिएको छ, सर्वोच्चले आफ्नो निर्णय सुनाइसकेको छ, यस्तो अवस्थामा तपाईँहरू आन्दोलन गर्नुको के चाहिँ औचित्य हुन्छ? 11 जिल्लामा त्यो गरिदिएको भएर विशेष संरक्षित स्वास्थ्य क्षेत्रको लागि कुनै सरकारलाई बाधा छैन। त्यो आयोगले नै सिफारिस गरेको छ। त्यो नगरेको हुनाले यो अप्ठ्यारो भएको एक। अर्को चाहिँ अब यो जुन संख्या जुन छ, जुन तहको निर्वाचन गर्ने हो त्यही अहिले विवादित छ हाम्रो नजरमा। टिकाराम अधिकारीले नेपालगञ्ज र गोविन्द ढुङ्गानाले जोरपाटीबाट एउटै आशयको प्रश्न गर्नु भएको छ, तपाईँहरूले फेरि आन्दोलन गरेर देशलाई अस्थिरतातर्फ धकलिरहनु भएको छ, संविधान संशोधनमा तपाईँहरू माग मात्रै गर्ने हो कि सहमतिको लागि आफू पनि अग्रसर हुने हो भनेर सोध्नु भएको छ उहाँले। हामी त अब संविधान संशोधनको लागि मैले भनिहालेँ, पहिलो सरकारले ल्याए त्यसलाई पनि स्वीकार गरेकै थिएन, परिमार्जनका साथ त्यो पनि फिर्ता लियो। दोस्रो ल्यायो, त्यसमा पनि हामी धेरै बाधा व्यवधान या त्यसमा हाम्रो आलोचना हुँदाहुँदै पनि हामी स्वीकार गरेकै छौँ। तर यहाँ मान्छेले तिनका दलले हामी उत्कृष्ट संविधान बनायौँ, यसमा त संशोधनै हुनु हुँदैन, यो त यस्तो चाहिँ गीता बाइबललाई पुराण बनाएका छन्, यसलाई छुनु नै हुँदैन भनेर 47 साल जस्तै व्यवहार गर्न हालेर एकाधिकार जुन प्रयोग भइरहेको छ त्यसले गर्दाखेरि अप्ठ्यारो भएको। चन्द्रनारायण देवले राजविराज र नारायण खरेलले पुरानो बानेश्वरबाट सोध्नु भएको छ मधेसी दलले किन अलमल गरिरहेका छन् स्थानीय तह मार्फत जनमत लिएर आर्थिक समृद्धि गर्नतर्फ, र नारायण खरेलले सोध्नु भएको छ चुनाव गर्न नदिने आन्दोलन गरेर कहिलेसम्म जनताले साथ देलान् तपाईँलाई भनेर सोध्नु भएको छ। एउटा कुरा चाहिँ बडा प्रचारित भइरहेछ स्थानीय तहमा सिंहदरबारको अधिकार गाउँमा गएको छ भने यो होइन, यो मिथ हो, यो चाहिँ मिथ्या हो। हजुर, 7वटादेखि 9वटा कर्मचारी हुन्छन्, सिंहदरबारले नै खटाउँछ, त्यो सबै काम तिनैले गर्छन्। त्यो बिचरा राजनीतिक पक्षले चाहिँ गर्ने भनेको अलोकप्रिय काम मात्रै हो, त्यो कर सर बढाउने मात्रै काम हो। त्यसकारण सिंहदरबारले कब्जा गरेको स्थानीय निकायमा यसपालि त्यत्रो बजेट छुट्याइरहनु भएको छ, तपाईँले बजेट सुन्नु भएन र? हो, यही न फेरि अर्को मिथ्या छ। त्यो बजेट के हो भने भाइ त्यहाँ भएका जुन कर्मचारीहरू छन्, शिक्षक लगायत, तिनीहरूको तलब हो त्यो। बजेट विनियोजन त्रिपाठीजी त्यत्रो बजेट विनियोजन गरेर चाहिँ सार्वजनिक लेखा समितिमा भएको हुनाले यी सबै कुराहरू हामी नजिकबाट खेलाएका छौँ। यो स्थिति के हो भने त्यो नगरपालिकाभित्र रहेका कर्मचारीहरू, शिक्षक लगायतको सबैको निरा भगतले सोध्नु भएको छ विराटनगरबाट। हजुर, उहाँले तपाईँलाई सोध्नु भएको छ निरा भगतले विराटनगरबाट, बाहिर चाहिँ आन्दोलन गर्ने भित्रभित्र चुनावी तयारी गर्ने मधेसका जिल्लामा भनेर सोध्नु भएको छ उहाँले। हाम्रो त्यस्तो स्थिति होइन। यदि हाम्रा सङ्घर्ष समितिहरू गठन भइरहेका छन् भनेर बडा जगजाहेर छ र त्यो किन त्यो त केही दिनमा देखिने चिज न हो। जीवननाथ खतिवडाले सोध्नु भएको छ मोरङबाट, देशभक्त भन्ने अनि एक निश्चित समूहको प्रतिनिधित्व गरेर तपाईँले देशलाई कहिलेसम्म बन्धक बनाउने भनेर सोध्नु भएको छ। जसरी अरू राष्ट्रभक्तहरूले एउटा नस्लीय राष्ट्रवाद गरेका छन् त्यसरी देशभक्त हामी हो नै, यसमा दुई मत छैन। हामी तराई मधेस, थारू, आदिवासी जनजाति यो राज्यबाट वञ्चित गराइकन तिनको सङ्घर्षलाई हामी अगाडि सुरुदेखि नै बढाइ। सानु योजनले सोध्नु भएको छ भक्तपुरबाट, र किरण चन्द्र श्रेष्ठले कपनबाट सोध्नु भएको छ संविधानप्रति असन्तुष्ट तपाईँहरू दोस्रो चरणको फेरि पनि निर्वाचन चाहिँ मिति सार्ने भन्नुभएको छ, त्यो मिति सारे भने चाहिँ सहमतमा आउनुहुन्छ? जस्तो तपाईँले माग चाहिँ तपाईँहरूको माग पुरा नहुँदै संविधानको हाम्रो माग होइन, यो चाहिँ गलत प्रचारित भएको छ। यो सम्बोधन गरियोस्, यही मितिमा चुनाव गरियोस्, हामीलाई चाहिँ आपत्ति छैन। सम्बोधन गरियोस्, यसैमा चुनाव गरियोस्। हजुर, सुमनले उहाँहरूले कुरा गर्दाखेरि के हो भने चरणहरू थप्न सकिन्छ कि भने त्योभन्दा पनि हाम्रो विषय के हो भने यही चरणमा हामी चुनावमा सहभागी हुन सक्छौँ, तर यो सम्बोधन गरियो। सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, चुनाव गर्न नमिल्ने क्यालेन्डर मितिमा चुनावका लागि जनता उत्साहित भएको अवस्थामा मधेसी दलको सोच चाहिँ के हो भनेर सोध्नु भएको छ। उहाँले अन्त्यमा छोटोमा जवाफ दिनु होला। मैले प्रश्न बुझिनँ। उहाँले चाहिँ चुनाव गर्न नमिल्ने
क्यालेन्डर मितिमा चाहिँ तपाईँले भनेको समयमा चुनाव गर्न नमिल्ने भने निकास कसरी हुन्छ भनेर सोध्नु पर्छ। हामीले भने हामी चुनावको मिति यताउता तिथि हामी निर्धारण गर्ने नै होइन, हामी भनेकै छैन। हामी यो सम्बोधन गरौँ, पहिलो चरण सुरु हुनुभन्दा पनि सम्बोधन गरे भए दोस्रो चरण एकदमै सहीमा हुन्थ्यो, पहिलो चरणमै हुन्थ्यो। हामी चाहिँ चुनावबाट भाग्न खोजे होइन, तर यो सम्बोधन गरेर जाउँ, नत्र हामी भाग लिन सक्दैनौँ, यो वातावरण बनाऊ भनेर हामी पटक पटक भन्दैछौँ, अहिले पनि त्यही भन्दैछौँ। त्रिपाठीजी कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सबै श्रोताहरूलाई पनि धेरै धेरै हवस्। आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय जनता पार्टीका नेता रितेश त्रिपाठीसँग दोस्रो चरणको निर्वाचन अघि सहमतिका लागि भइरहेको दलीय प्रयास र उसकै शब्दमा राजपाले गर्ने भनेको आन्दोलनबारे कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी रवि र म अनिल बिदा माग्छौँ। नमस्कार।